हामी त एउटा अपाङ्ग क्षेत्रको एमाले काङ्ग्रेस माओवादी जोसुकै तर देश र जनता र अपाङ्गता भएका व्यक्ति र वृद्धहरू कहिलेकाहीँ तपाईँको कार्यक्रम देख्दाखेरि म त साङ्ग रोचकी जस्तो लाग्छ। हेर्नुहुन्छ फेवा टेलिभिजन? धेरै राम्रो। कस्तो लाग्छ? ए मेरो भाइ, मेरो भाइलाई यति राम्रो। हस् थ्याङ्क यू दाइ, थ्याङ्क यू। कसो महानुभाव, कार्यक्रममा बोलाउँछु, मेरो कार्यक्रममा म आउँछु दाइ। दीर्घकालीन सरकार बन्नेछ र त्यो सरकारले हरेक क्षेत्रको हरेक वर्गको समस्यालाई सम्बोधन गर्नेछ भन्ने हामीमा ठुलो आशा र विश्वास छ। धेरैको सहभागिता छ र हामी पनि यही र्यालीमा सँगै छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी ह्विलचेयरको साथमा उहाँहरू र्यालीमा सहभागिता जनाउनु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते। नमस्कार। तपाईँको नाम? हितमान छन्त्याल। कहाँबाट आउनु? दिप। ओके, ह्विलचेयरको साथमा यो विजय र्यालीमा सहभागी जनाउनु भएको छ, आज कस्तो लागिरहेछ? एकदमै हर्षित छु। अब अपाङ्गहरूको लागि चाहिँ के गर्नुपर्छ, के छ हामीलाई आवश्यक? अहिले चाहिँ हाम्रो नयाँ संविधान बनिसकेको अवस्था छ र हाम्रा चाहिँ विजयी हुनुभएका साथीहरूबाट नेताजीहरूबाट चाहिँ नि हाम्रा घरेलु ऐनहरू जे जति बन्नेवाला छन् नि ती ऐनहरू चाहिँ नि अपाङ्ग मैत्री बन्नुपर्छ र पूर्ण रूपमा चाहिँ यो अपाङ्ग मैत्री समाज हुनुपर्छ। अपाङ्ग मैत्री वातावरण सिर्जना गर्नेतिर उहाँहरूले चाहिँ ध्यान दिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। थ्याङ्क यू, धन्यवाद। जसको मैले उहाँहरूको थोरै प्रतिक्रिया हामीले लिइरहेका छौँ र अर्को दिदी हुनुहुन्छ। नमस्ते। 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 हजुरको परिचय दिनुहोस् न। मेरो नाम अञ्जना केसी, म इन्डिपेन्डेन्ट लिभिङ सोसाइटीमा काम गर्छु। ओके, तपाईँ यो र्यालीमा सहभागी जनाउनु भएको छ नि? हजुर हजुर। कस्तो लागिरहेछ आज? यो ऱ्याली भनेको विजयको ऱ्याली हो र हामी सबै नेपालीहरूलाई चाहिँ एउटा आशाको केन्द्रबिन्दु हो, किनभने यो एकदमै संक्षिप्त छोटो समयको सरकार देख्नु त जनता दिक्क भइसकेका थिए। आफ्ना अधिकार, आफ्ना समस्याहरू जनतालाई कहिले सुनाउने र एउटा लामो समयको सरकार बनाउनेमा सबैको आशावादी थियो र यो वाम गठबन्धनले जुन यो विजय हासिल गरेको छ, यो विजयबाट नयाँ सरकार राम्रो दीर्घकालीन सरकार बन्नेछ र त्यो सरकारले हरेक क्षेत्रको हरेक वर्गको समस्यालाई सम्बोधन गर्नेछ भन्ने हामीमा ठुलो आशा र विश्वास छ। जसबिन उहाँहरूको प्रतिक्रिया हामीले लिइरहेका छौँ र अर्को एकजना दाई हुनुहुन्छ, म कुरा गर्छु। नमस्ते। नमस्कार भाइ। हजुरको परिचय दिनुहोस् न। मेरो नाम सूर्यबहादुर राणाबाट यात्रे, म हेम भाइ देखेर धेरै खुसी हुन्छु। तर मेरो भाइले मेरो आत्मीय कुरा सबै भन्नुहुन्छ, तर अपाङ्ग क्षेत्रमा यति छ नि, जुन हामी र्यालीमा हिँडे, म अहिले धरानबाट आएको, पोखराको कार्यक्रम थियो, नाइटमा म धरानबाट आएँ, तर हामी अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान कहीँ पनि पाइनँ मैले, यो मलाई एकदम दुःख लाग्छ। अब के भन्नुहुन्छ त, जितेर जानुभएको छ, जिताउनु भएको छ यहाँहरूले? उहाँहरूले एउटा महिला दलित जनजाति भनेर कुरा उठाउनुहुन्छ, महिला जनजाति मात्र होइन अपाङ्गता भएका व्यक्तिहरू भनेपछि उहाँहरू वृद्ध नि पर्नुहुन्छ, उहाँहरू बालबालिका नि पर्नुहुन्छ, अपाङ्गता मैत्री हुनु पऱ्यो, मेरो मान्यता यति हो। म एउटा राष्ट्रिय अपाङ्गला सङ्घ नेपालको अध्यक्षको नाताले भने मैले यो भन्न चाहेँ, किन भन्दा अपाङ्ग भनेको सबै हुन्छ, अपाङ्गता भएका व्यक्तिहरू सबै हुन्छ। मैले 22 वर्ष म अध्यक्ष भएँ र यो अध्यक्ष मात्र मेरो ठुलो कुरो होइन, जुन वृद्ध हुनुहुन्छ, जुन महिला गर्भवती हुनुहुन्छ, उहाँहरूले मैले पाएको सिट पनि उहाँहरू दिएको छु। यो होइचारमा मात्र होइन, म त
कहिले काहीँ तपाईँको कार्यक्रम देख्दाखेरि म त साङ्गा रोचकै जस्तो लाग्छ। हेर्नुहुन्छ फेवा टेलिभिजन? धेरै राम्रो। कस्तो लाग्छ? ए मेरो भाइ, मेरो भाइलाई यति राम्रो। तर सधैँ यही होस्, यस्तो होस्, तपाईँ अनम्यारिज हो, म्यारिज हुँदा धेरै दुःखहरू भोग्नुपर्छ। म त म्यारिज मान्छे, म यस्तो हो। हामी त एउटा अपाङ्ग क्षेत्रको, एमाले काङ्ग्रेस माओवादी जोसुका, तर देश र जनता र अपाङ्गता भएका व्यक्ति र वृद्धहरूलाई राम्रो हस्। थ्याङ्क्यु दाई, थ्याङ्क यू। जस महानुभाव, कार्यक्रममा बोलाउँछु, मेरो कार्यक्रममा म आउँछु दाई। जसो महानुभाव, जसो महानुभाव, हामी यो कार्यक्रममा छौँ र आज यो जाडो मौसम भए पनि सूर्य तातेको छ र सूर्य अर्थात् वाम गठबन्धन, माओवादी केन्द्र र एमाले जितिसके पछाडि कास्कीको यो ऱ्याली विजय सभा, हामी पनि यही ऱ्यालीमा छौँ र तलदेखि यो ऱ्याली आउँदैछ। हामीले सबैसँग कुराकानी गरिरहेका छौँ र यहाँ अहिले अपाङ्गहरूसँग व्हिल चेयरमा आउनुभएको थियो, अपाङ्गहरूसँग हामीले कुराकानी गऱ्यौँ। सबैका भावनाहरू बुझिदिनुहोस् जित्ने नेताले। निरन्तर फेवा टेलिभिजन तपाईँसँगै छ। ह्याट्रिक गर्नुभएको छ रविन्द्र अधिकारीले, ह्याट्रिक गर्नुभएको छ यही क्षेत्रबाट 64, 70 र 74मा। त्यसै गरी कृष्ण थापा वाम गठबन्धनको तर्फबाट निर्वाचित हुनुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट अर्थात् लोकतन्त्र गठबन्धनको तर्फबाट साथी भोटा जल्दी सुने मैं जाना साथी।
कास्की जिल्ला लाल किल्ला बनाउँदै संयुक्त बाम गठबन्धनको टोली यो विजय रैलीमा सहभागी हुँदै यहाँले धन्यवाद दिएको छ।